Hello, Sathiharu. Hi. Good afternoon. Video call ma paeko. Kinabhane pachi ma yaha thina. Bhairwa the. So ma bhairwa gaki the dui tin din ko lagi. Tei bhara video pani shoot garna sakina. Kitchen ko ke cha kasto chhal bhayo bhanera. Kitchen ko bhannale thai cha kitchen bandai cha ra. Tei video dhere jasto haldai chu maile. Ani yaha chai ma stand khojna aeko mobile stand dekhti chu na yaha mose mero jado jado chha aaja kapda suki rako chha just aako So, साथीहरु अब चाहिँ म किचन तिर एन्ट्री गरे अब किचन जस्तो कि बनिरको छ म पहिला पनि बनिसकेको छु सो यो किचन को नजारा देखाऊ कतिको के कम्प्लिट गरेका छन् मिस्त्रीहरुले ल हेर्नुस् तल लगभग लगभग बक्स चाहिँ तयार भइसकेको छ अनि माथि पनि बक्स तयार भइसकेको छ लगभग लगभग अब चाहिँ त्यसमा ढोकाहरु राख्ने काम गर्दै छन् मिस्त्रीहरुले ल हेर्नुस् कसरी ढोका राख्दै छन् म त्यो भिडियो तपाईहरुसित शेयर गर्न गइरहेको छु साथीहरु यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्दिनुस् साथीहरु र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्दिनु होला साथीहरु अब चाहिँ यहाँ चाहिँ बास्केटहरु फिटिङ गर्दै छन् जो बक्स बनेको छ काठको सो त्यो बक्समा यो बास्केटहरु फिटिङ गर्छन् साथीहरु सो म त्यो भिडियो पनि शेयर गर्न गइरहेकी छु साथीहरु सो यसरी यो बास्केटहरुलाई यो बक्समा यसरी फिटिङ गरेका छन् साथीहरु सो अब यसमा चाहिँ ड्रअर जस्तो पनि लगाइदिन्छन् पछि त्यो भिडियो चाहिँ म पछि शेयर गर्छु तपाईहरुसित ल हेर्नुस् यसरी बक्स तयार भएको छ अब यहाँ चाहिँ यसरी सिसा वाला रेक राखदिते छन् यो यदि ठुलो डिब्बाहरु के हामीले राख्न छ ठुलो सामान राख्न छ भने यो सिसा निकाल्न मिल्छ र सानसानो राख्न छ भने यो सिसा लगाएर यसरी रेक बनाउन सकिन्छ